यसरी बनाउने हो ढिँडो ओडाल्ने भनेको यसरी हो ल यो होमस्टे राम्रोसँग देखाइदिन्छु यी नम्बरहरू पनि छ आकाश घलानको रहेछ ल परेवाकोटको यात्रा आधी बाटो आयौँ यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ कस्तो मिठो हुने कि मकैको ढिँडो चाहिँ गुलियो हुने कि यो लोथर नै हो है ऊ त्यहाँनिर देखिएको चाहिँ नि लोथर बजार हो यो भने भरतपुरबाट ठ्याक्कै 35 किलोमिटर पर्छ यहाँबाट 9 किलोमिटर माथि चाहिँ परेवाकोट भन्ने ठाउँ 8 किलोमिटर लेखाएको छ तर हामीले नाप्दाखेरि 9 किलोमिटरै हुन्छ 9 किलोमिटर गएपछि चाहिँ चट्ट पहाडको टुप्पामा कोटमा बस्ने खाने होमस्टे पनि रहेछ भ्यू टावर पनि रहेछ बस्ने ठाउँहरू छ जाने बाटो यही हो यहाँबाट चाहिँ 3-4 किलोमिटर पिच बाटो छ त्यसपछि चाहिँ कच्ची बाटो छ भए पनि कारमै गयौँ हामी कार पनि जान्छ हाम्रो सरोज पर्जाले बनाएको हाम्रो यो गाडी हामी सरोज पर्जासँग बसेर चाहिँ टक्क उहाँले बनाएको गाडी सँगै बसेर हामीले चाहिँ फोटो खिच्दैछौँ आज मलाई सरोज पर्जासँग भेट्नु त धेरै खुसी लाग्यो खालि टिभीमा युट्युबमा चाहिँ भेटेको है आज प्रत्यक्ष भेट भयो ल परेवाकोटको यात्रा आधी बाटो आयौँ यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ नेपाली वैज्ञानिकसँग पनि भेट भयो रमाइलो भयो सरोज पर्जासँग यस्तो छ बाटो खासै अप्ठ्यारो छैन कच्ची छ अब यो कारै आइरहेको बाटोले अप्ठ्यारो भन्दै नै मिल्दैन नि आइरहने मान्छेले ल लोथरबाट ठ्याक्कै 9-9.5 किलोमिटर आएपछि चाहिँ हामी यो डाँडाको हाइटमा परेवाकोट भन्ने ठाउँमा आइपुग्दा रहेछौँ यहाँबाट पूर्व चितवनको भागहरू हेर्ने ठाउँ टावर पनि छ चट्ट यहाँ चाहिँ गाडी राखेपछि ए टावर होमस्टे रहेछ यहाँ राप्ती नगरपालिका 1 परेवाकोट छाप डाँडा ल यो होमस्टे राम्रोसँग देखाइदिन्छु यी नम्बरहरू पनि छ आकाश घलानको रहेछ यो नर्सरी अनि यो फलफुल बगैँचा बनाउँदै हुनुहुँदो रहेछ कसैले एकदम राम्रो छ पर गाउँ बस्ती पनि छ रमाइलो छ यो ठाउँ एकदम रमाइलो छ रमाइलो लाग्यो ल यो हाम्रो लोकल कुखुरा हेर्नु त कति राम्रो के अरे होमस्टेको नाम परेवाकोट भ्यू टावर होमस्टे होइन यति रमाइलो ठाउँ छ यो टक्क लोकल कुखुरा प्योर लोकल देख्न नपाएको पनि धेरै भइसक्यो ए यहाँ चरिरहेछ कसले खाँदैछ ज्वाला प्रसाद पण्डितज्यूले खाँदै हुनुहुन्छ क्याम्प फायर हुँदैछ हाम्रो परेवाकोटमा यहाँ यस्तो भइरहेको छ यता मासु पाकिरहेको छ यता सेकुवा बनिरहेछ परेवाकोटमा ल हाम्रो यहाँ सुकुटी बन्दैछ सुकुटीको कटिङ यसरी हुन्छ यसरी बनाउने हो ढिँडो ओडाल्ने भनेको यसरी हो होइन यस्तो मिठो हुन्छ अझै गिलो भयो भने के फरक पर्दैन मिठो हुन्छ अब यो चुलो यस्तो चाहिन्छ र अनि बल्ल पो खान मजा आउँछ त पकाउनु कलको पानी कलको पानी ल्याऊ है खसीको झोल मिठो छ नि लोकल कुखुराको ग्रेभी नै मिठो भयो नि होइन अझै एउटा कुखुरा पोल्न सकिन्थ्यो क्या हामीले कागती छ होइन बहिनी कागती ल्याऊ रस ल्याऊ अहिले ल रस ल्याऊ रस त्यत्रो ढिँडो थियो होइन बहिनी ढिँडो थप्यो भने रस होला नि
कस्तो मिठो हुने कि मकैको ढिँडो चाहिँ गुलियो हुने कि